now let us see at this theorem. यो theorem को statement हेरौँ त statement ले के भन्छ पहिला क्वेशन ला बुझौँ त्यसपछि यसलाई हल गरौँ। If f is continuous on AB यो continuity को च्याप्टर हो हरेक theorem मा continuity ले भनेकै हो and k is the element of small m and capital M where small m is the infimum value and capital M is the supremum value of the function on the interval where m is the infimum and capital M is the supremum on AB then there exists is the element of AB यो ओपन इन्टरभल किताबहरुमा क्लोज इन्टरभल लेखेको हुन्छ सबै स्टुडेन्ट हुन्छ यहाँ बोल्दा यो लेखेरमा पनि मिस्टेक थियो त्यसलाई सुधार गर्नु जे पनि C is the element of open interval such that here C is equal to K भनेर हामीले क्लोज गर्छौं। अब पहिला त हेरौँ यसले के भन्न खोजिरहेछ र इन्टरमिडिएट भ्यालु थ्योरमबाट यो के कुराको फरक छ। अब एक्चुअली अब यहाँ हाम्रो बानीहरुले यो स्मल m यसको चाहिँ इन्फिमम भ्यालु हो एकैछिनको लागि एउटा एक्जाम्पल त लिनु पर्यो अनि क्यापिटल M भनेको यसको सुप्रिमम भ्यालु हो। तर हिजोको थ्योरममा के थियो भने इन्टरमिडिएट भ्यालु थ्योरममा m भन्ने थिएन त्यहाँ f a थियो र यहाँ f b थियो अनि तब के हुन्थ्यो भने अब यसको यसरी यो सर्च भइरहेछ भने यो बीचको कुनै भ्यालु के छ भने के को लागि यहाँ के हुन्थ्यो एउटा c फेला पर्थ्यो हैन। त आज चाहिँ हाम्रो यो इन्फिमम भ्यालु त्यसरी जान्छ त्यो तल राम्रो पार्न किनभने इन्फिमम भ्यालु हो नि त ल त यो के को लागि चाहिँ हाम्रो एउटा कुनै इमेज थियो आज के गर्दियो भने यो फेला हटाएर उसले के गर्दियो स्मल m राखियो स्मल क्यापिटल M राखियो र यो के भनेको यो दुईटाको बीचको भ्यालु राख्छ। त हामीले डाइरेक्ट यसमा इन्टरमिडिएट भ्यालु थ्योरम प्रयोग गर्न पाइदैन। एक्चुअली इन्टरमिडिएट भ्यालु थ्योरमले कसरी चिन्छ f a र f b लाई चिन्दै गर्छ उसले स्मल m र क्यापिटल M लाई चिन्दैन। उसको जुन डेफिनेसन छ उसको जुन थ्योरम छ त्यसको अनुसार here should be fa here should be fb fa fb fa fb कुनै पनि पोजिसनमा यदि fa र fb छ र बीचको भ्यालु छ भने यसको पनि इमेज यहाँ आउँछ भन्ने इन्टरमिडिएट भ्यालु त पहिला यसको सेटिङ गर्नुपर्छ। हामीले के गर्नुपर्छ भने स्मल m र क्यापिटल M को पिछा छुडाएर यसबाट हामी यहाँ यसको यहाँ इमेज यहाँ क्रिएट गर्न सक्नुपर्छ। यसको इमेज क्रिएट गरेर हामी बल्ल यो भ्यालुको पनि इमेज आउन सक्छ। त यसको सारा चाहिँ आइडिया भनेको त्यही कुराहरुमा फोकस भएर हुन्छ है। लेट f is continuous भनेर हामीलाई थ्योरमले भनेको छ भने पनि हुन्छ नभने पनि हुन्छ। लेट f is continuous on AB and supremum f equal to capital M and infimum of f equal to small m तो किनभने फंक्सनमा कन्टिन्युअस छ इन्टरभलमा कन्टिन्युअस भएपछि यसको सुप्रिम र इन्फिमम भन्ने भ्यालु यही इन्टरभलकै भित्र अटेन हुन्छ। यो हामीले एउटा थ्योरममा गरेछौं कि सुप्रिमम एन्ड इन्फिमम अफ द फंक्सन इज अटेन्ड इन द इन्टरभल इन्टरभलकै भित्र अटेन हुन्छ। यसको मतलब स्मल m भनेको समवेयर यता होला क्यापिटल M भनेको समवेयर यता होला त्यही हो सुप्रिम इन्फिमम यतातिर होला भनेर चाहिँ हामीले र हामीले हिजोको थ्योरम त्यो थ्योरममा एउटा कुरा अझै हेर्छौं कि सुप्रिमम र इन्फिमम यो कुनामा हुन सक्दैन। कर्नर पोइन्ट चाहिँ सुप्रिमम र इन्फिमम भ्यालु दिन सक्दैन भने के भन्ने थियौं हामीले हैन त्यसमा के थियो भने k को भ्यालुलाई जुन प्री इमेज c भन्ने थियो त्यो c भन्ने इमेज यसको भित्र आइरहेको थियो सुप्रिमम इन्फिममको कुरा थिएन। त्यहाँ त अलग सेट s थियो हैन s को लागि c को भ्यालु कुनामा हुन सक्दैन भन्ने थियो। तर हाम्रो यो केसमा यो कुनामा पनि आउन सक्छ है। त्यसरी यही पिक्चरलाई हेर्ने हो भने यो a दिए जस्तो देखिन्छ क्यापिटल M लाई कुन दिए जस्तो देखिन्छ b ले। त सम्भावना यसमा के छ भने यो कुनामा आउला अथवा भित्र आउला यो कुनामा आउला अथवा भित्र आउला। त
तर यो भन्दा पछाडी डब्ल्यू भन्दा अगाडि यो इन्टरभललाई छोडेर बाहिर जान सक्दैन। अब यो कुरा ध्यान राख्नु, सिन्स f is continuous on AB, so supremum infimum values of f is attained by AB, यानी यो भ्यालु यसको भित्रै कतै अटेन्ड हुन्छ है। भित्रै कतै अटेन्ड भयो भने हामीले आफ्नो सुविधाको लागि एकचोटि मानिलियौ कि इन्फिमम भ्यालु x1 हो, सुप्रिमम भ्यालु पनि के हो x2 हो। फर कन्भिनियन्स सुविधाको लागि let x1 and x2 are the two elements of AB. धेरै ध्यान दिनु यहाँ क्लोज इन्टरभल लेख्नुले क्लोज इन्टरभल AB लिएको मतलब हो x1 x2 a र b पनि हुन सक्छ, त्यो भित्रै हुनु पर्छ भन्ने छैन। So x1 x2 is taken from AB such that हाम्रो सपोजिसन अनुसार f x1 is equal to यसैले होला आफै अस्तिको भिडियो आज पनि हाल्ने भयो x1 equal to के गर्ने हामीले इन्फिमम मानेछ हैन एन्ड अरे आज बहुत फाल्टो गर्ने एक इन्फिनिटी के कुकुर ल्याला गर्छ यसको उठे उठे पछि अब यो कुकुर आएको fx2 is equal to क्यापिटल ल्याउँ। अब यो चाहिँ हामीले मान्यौं है। अब के हुन सक्छ भने x1 र x2 मा एउटा अब कन्डिसन के हुन सक्छ, x1 ठुलो कि x2 ठुलो। मैले को चित्रमा यस्तो बनाए हुन सक्छ यताबाट क्यापिटल यो यताबाट स्मल एम यसरी पनि त आउन सक्छ हैन कि इन्फिमम भ्यालु यसले के सुप्रिमम भ्यालु यसले दिन्छ। त्यतिबेला के हुन्छ यो पोइन्ट भन्दा ठुलो हुने भन्दा ठुलो र सानोमा कुनै निश्चित छैन। त f(x1) f (x2) क्यापिटल M छ, स्मल m भन्दा क्यापिटल M ठुलो हुन्छ ग्यारेन्टी छ, तर x1 र x2 मा कुन ठुलो हुन्छ कुन सानो हुन्छ ग्यारेन्टी छैन। दुईटा स्थिति आउँछ। एउटा स्थिति के आउँछ, एउटा स्थिति त यो आउँछ हाम्रो कि x1 भन्दा x2 ठुलो हेर्नुस्। दोस्रो स्थिति यो आउँछ x1 ठुलो होस् x2 सानो होस्। यो कन्डिसन आउँछ है। के गर्नु if x1 भन्दा मानव x2 के छ ठुलो छ है, then f is continuous on x1 x2 मा के हुन्छ यो कन्टिन्युअस हुन्छ। अब मैले इन्टरभललाई अलिकति के गर्दिए यहाँ x1 x2 लाई इन्टरभललाई मैले के गरे अझै प्रेसाइज गराए यस्तो गरेको बनाए बुझ्यो नि। अनि यसरी गरेपछि के हुन्छ f(x1) भनेको m f(x2) भइहाल्छ अनि f1 भनेको m f(x1) भइहाल्छ। ठीक छ। त यो तरिकाले गर्ने हो भने फंक्सन यो इन्टरभलमा कन्टिन्युअस हुने एन्ड f(x1) equal to small m हुने एन्ड f(x2) equal to के हुने क्यापिटल M। अब हेर हामीहरूले इन्टरमिडिएट भेक्टर थ्योरम युज गर्न पुरा तयारी गरिसकेका छौं। के तयारी भएको भने now for any k lie between small m and capital M, if like small m भनेको के हो f(x1) k
fx 2 बाई इंटरमीडिएट भ्यालु थ्योरमले के भन्छ भने अब x1 र x2 को बीचको इन्टरभलमा बाई intermediate value theorem there exists an element C in the interval of x1 x2 interval open interval ma हैन त्यसको open interval ma C भन्ने एक्जिस्ट गर्छ such that fc is equal to K or C is the element of x1 x2 which is subset of AB यसको भित्र छ भने यो AB को भित्र पनि छ ए हामीलाई थ्योरमले भन्छ कि यो C भन्ने कहाँ अटेन्ड गर्छ AB को अटेन्ड गर्छ हैन which is the subset of AB such that fc is equal to K हाम्रो थ्योरम आयो हैन हाम्रो थ्योरम को भयो नि एक्चुअली मैले गरे के भने स्मल m लाई f1 ले रिप्लेस गर्दिए क्यापिटल m लाई f2 ले रिप्लेस गर्दिए रिप्लेस गर्ने बित्तिकै इन्टरमिडिएट भ्यालु थ्योरम लाई प्रयोग गर्ने वातावरण तयार हुन्छ कुन चाहिँ वातावरण तयार हुने बित्तिकै मैले यो युज गर्दिए त यो कुन केसको लागि युज भयो भने when x1 is greater than x is less than x2 अनि उल्टो केसेसमा सिमिलरली यसमा एउटा केस चाहिँ हामीले लेख्न छोडेछौं क्यापिटल m र स्मल m को हाइट बराबर पनि हुन सक्छ है यो बराबर छैन भनेर यहाँ अलिकति जोड दियौ such that small m is not equal to capital M यो दुईटाको हाइट बराबर छैन तल माथि छ भने त्यो अवस्था छ सिमिलरली when अब अर्को केस x1 is less than x2 here यहाँ छ अब अर्को केसको लागि सिमिलरली when x1 is greater than x2 we can get same result we can get similar results त्यही रिजल्ट आउँछ यानी जब m र m बराबर छैन तब हाम्रो रिजल्ट आयो नि m र m बराबर भयो भने के हुन्छ त्यो पनि हेरि हाल्नु in the case small m and capital M are equal यो इक्वल भयो भने हेर तपाईलाई मजाको घटना घट्छ यो इन्टरभलमा यदि यो बराबर भइदियो भने स्मल m and capital M यो दुईटै बराबर भयो भने यो फंक्सनको हाइट त जहिले पनि एक नासको हुन्छ एक बराबर हाइट हुन्छ हैन एक बराबर हाइट भयो भने यो दुईटाको बीचमा यदि यो कुनै पनि के छ भने यो के भन्ने हाइट त एउटा पोइन्ट छोड्दा यो सबै पोइन्टले एउटै हाइट दिन्छ हामीलाई त एउटा पोइन्ट बन्द छ किन्तु त्यहाँ के हुन्छ मिलियन्स अफ पोइन्ट भेटिहाल्छ मिलियन्स के बिलियन्स इन्फाइनाइट पोइन्ट्सहरु भेटिन्छ हैन त यो केसमा चाहिँ हामीले के हुन्छ त्यो त्यसै परमानेन्ट भइहाल्छ इन द केस m is equal to m then the function is a constant function यति बेला यो फंक्सन कस्तो हुन्छ constant function हुन्छ and therefore त्यस कारणलाई for every k is the element of अथवा for every small m अब के यसको बीचमा छ है यसको बीचमा भनेको त बराबरै छ every point of कस्तो भन्नु ओपन इन्टरभल यदि को gives f equal to every point C of AB gives f equal to K अनि चाहिँ थ्योरम दिन्छ कन्स्टेन्ट रहेछ एउटाले हैन सबैले त्यही हाइट दिन्छ